ए आज म तपाईँहरूलाई एकदमै नयाँ प्रविधिको बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु। वालिङ नगरपालिका वार्ड नम्बर 11 रहेको दिलतारा बाख्रा फार्मले चाहिँ यो मलाई लाग्छ नेपालमै यो पहिलो पटक ड्राई रुम, यो घाँसको लागि ड्राई रुम बनाएको छ। र अहिले हामी यो हेर्नका लागि यहाँ इन्डियाबाट पनि साथीहरू आउनु भएको छ यो प्रविधि हेर्नका लागि, र म चाहिँ उहाँसित यो कसरी हुन्छ, के हुन्छ, यो ड्राई रुमले के गर्छ भन्ने कुरा जानकारी लिनका लागि तपाईँहरूलाई यो भिडियो पनि लग्दैछु। उहाँसित धेरै कुराहरू छ, यहाँ च्यापटर छ, यहाँ चाहिँ अरू यो मिलहरू छ। र अब हामी यहाँ चाहिँ हाम्रो यो सञ्चालक यो फर्मका सञ्चालक अर्जुनजीसँग केही कुरा गरौँ। अर्जुनजी, यो प्रविधिको बारेमा अलिकति, र यसको क्षमता, यसको प्रविधि, यसको फाइदा के हो, यसलाई के भनेर चिनिन्छ, यो कसरी बनाउनु हो, यसको बारेमा केही कुरा राखिदिनु न। धन्यवाद सर। मैले विगत 10 वर्षदेखि बाख्रा पाल्दा सबभन्दा सिकेको कुरा, मलाई बर्खामा घाँसै अत्यन्तै दुःख, बर्खामा अति धेरै घाँस हुने, हिउँदमा अत्यन्तै घाँसै नहुने, अनि मैले बर्खा घाँसलाई कसरी जोगाउन सक्छु। अनि बर्खामा हाम्रो बाख्रालाई जुका माटेले एकदमै धेरै सताउने, जुका माटेले सताउँदाखेरि यो हरियो घाँस धेरै हुने, अनि बाख्रालाई चिसोले निमोनिया हुने, यस्ता समस्या छ। यी समस्याको समाधानको लागि मैले धेरै सोचेँ, धेरै सोचेँ, मैले गर्न के सक्छु त भनेर मैले यो नयाँ प्रविधि चाहिँ बनाउने निर्णय गरेर मैले वालिङ नगरपालिका हाम्रो पशु सेवा शाखामा पनि प्रस्ताव राखेँ। सो प्रस्ताव अनुसार उहाँले मेरो यो प्रस्तावलाई स्वीकारेर नगरपालिकाको 50% र मेरो 50%मा मैले यो ड्राई रुम बनाएको। यसमा चाहिँ मेरो यो अस्ति सुकाएको घाँस हो, यो अस्ति सुकाएको घाँस हो, भोलि चाहिँ यो मेरो घाँस सुकिसक्छ। अब चर्को घाम लाग्यो भने एकदम छिटो सुक्छ, अब चर्को घाम छैन भने पनि 2-3 दिनमा सुक्छ। यो मेरो 12x30 यो ड्राई रुम छ, 12x30 ड्राई रुममा मैले टोटल्ली 20 भारी, मैले बोक्न सक्ने 20 भारी घाँसहरू मैले सुकाउन सक्छु। 20 भारी घाँस सुकाउन सक्ने भनेको मैले हप्तामा एकचोटि 20 भारी घाँस सुकाएर पनि स्टोर गर्न सकेँ भने महिनामा 80 भारी घाँस मैले स्टोर गर्न सक्छु। भनेको मैले असारसम्म भदौ असो 4 महिनामै मैले घाँस सुकाएर राखेँ भने मेरो हिउँदको लागि प्रशस्तै घाँस। अर्को कुरा, हाम्रो यो लोकल एरियामा, हाम्रो खरबारीमा यो लोकल घाँसहरू प्रशस्तै छ, यति राम्रो सुक्छ। अब यसलाई हामीले स्टोर गर्न सक्यो भने हिउँदको लागि योभन्दा राम्रो के हुनसक्छ। अनि बर्खैको लागि पनि हामीले अहिले मलाई आवश्यक पऱ्यो, म पानी आयो भने खासै घाँस काट्न जाँदिनँ किनभने यो सुकेको घाँस पाउँछु, यसमा हुने जीवाणुहरू मर्ने हो, यसमा हुने पौष्टिक तत्त्व, यो फाइबर पातले गर्दा जस्ताको तस्तै बन्छ, यसमा अति के, अनि कुनै पनि चिजहरू जस्तो मैले ग्रेन्सहरू मकैहरू सुकाउन पऱ्यो भने अहिले यहाँभित्र सुकाएर म कहीँ पनि गएको हुन्छु, मलाई कति बेला पानी आउला, बादल लाउला, झरी लाग्ला, मलाई टेन्सनै हुँदैन, म आफ्नो टाइममा आउँछु, आफ्नो निकाल्छु, पिस्छु, बाख्रालाई खुवाउँछु। जस्तो ड्राई रुममा घाँस हुन्छ, निकाल्छु, बाख्रालाई खुवाउँछु। यो चाहिँ प्रविधि प्रत्येक बाख्रा पाल्ने किसानले यो चाहिँ बनाउनुपर्छ, धेरै महँगो पनि छैन, तर युजफुल चाहिँ एकदम, त्यो 100% युजफुल छ, यो धेरैले गर्नुपर्ने काम। तपाईँले चप गरेर सुकाउनुहोस्, सिधै सुकाउनुहोस्, स्मार्ट नेपियर हेर्नु न, यो एक हप्तामा यति धेरै सुक्छ। अब यो स्मार्ट नेपियर बाख्रा यस्तो राम्रो खान्छ, एकदम मिठाई खान्छ, यसमा कुनै अब जीवाणु नै छैन कि, बाहिरको जस्तो जुका माटे लाब्राहरू अन्डाहरू लगभग सबै मरिसके आउँदो रहेछ। अनि निमोनिया हुने कुरै भएन, बाख्रालाई सबभन्दा धेरै पानीको मात्रा धेरै भएर यसले निमोनिया चाहिँ धेरै बनाउँदो रहेछ। त्यो निमोनियाको जुका माटेको अनि अरू भाइरल के अरे सिजनल फ्लूहरू, घाँसबाट आउने रोगहरू सबै यसबाट कन्ट्रोल हुँदो रहेछ। अनि बाख्रालाई सबभन्दा चाहिने सुक्खा ड्राई चिजहरू, ड्राई चिज चाहिँ यो पानीको मात्रा कम भएपछि त ड्राई भयो, ड्राई भएपछि त एकदम राम्रो हुँदो रहेछ। अब यसलाई चाहिँ अझै मैले एकदम 100% चाहिँ भदौको पहिलो हप्तादेखि, भदौको पहिलो हप्तादेखि मैले 100% युजमा लाँदैछु होइन, त्यसको बारेमा मैले चाहिँ एकदम राम्रो चाहिँ प्रोसेसमा यसलाई 100% बनाएर अर्को अब आउने हिउँदलाई चाहिँ मैले फुलफिल घाँस चाहिँ फुलफिल बनाएर यो जाली राख्नु भएको छ, घाँस यहाँ राख्ने ठाउँ हो यो होइन? हजुर हजुर, यो चाहिँ माथि पनि छ, अब यसलाई विभिन्न किसिमले यसलाई बनाउन सकिन्छ। अब यो यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो प्रविधि, र एउटा कुरा, यो अनुमानित यसको लागत कति हो? हाम्रो चाहिँ लागत चाहिँ हामीले नगरपालिकाबाट 2,50,000 र मेरो 2,50,000 सोचेका थियौँ, तर त्यो चाहिँ भएन, मेरो लागत चाहिँ अलिकति बढी लाग्यो किनभने मैले साथमा चाहिँ ड्राई रुम मात्रै भएर भएन, घाँस ल्याउने काट्ने ठाउँ पनि मलाई सँगै चाहिएको हुँदा मैले उतापट्टि पनि 12x30 त्यस्तै ओपन एरिया बनाएँ, यार्ड बनाएँ, यार्ड बनाउँदाखेरि मेरो 6,50,000 टोटल खर्च भएको छ। यो प्रविधि तपाईँले कसरी सिक्नुभयो, यो प्रविधि कसरी आयो तपाईँको, कहीँ देख्नु भएको थियो कसैले तपाईँलाई? मैले कहीँ देखेको थिइनँ, मेरो यो कामले मलाई सिकायो, मेरो बाख्रामा समस्या आयो, मेरो बाख्रामा समस्या किन आयो भन्दाखेरि चिसो घाँस धेरै भयो बर्खामा, मेरो बाख्रा हिउँ त अति राम्रो हुने, बर्खामा चाहिँ कमजोर हुने, जान घाँस धेरै हुने बेलामा समस्या के हो त भन्दा मेरो घाँस हरियो घाँस धेरै भयो, हरियो घाँसलाई
सुकाउनु नै मेरो सबभन्दा राम्रो उपाय लाग्यो कि। अनि सुकाउने कसरी त, अनि मैले युट्युबहरू हेर्ने, अनि हाम्रो यो महावीर पुन हुन्छ उहाँसँग पनि मैले सल्लाह गरेँ के गर्दा राम्रो हुन्छ, नाकमा फोन गरेँ, नाकको सर्वसित मैले सोधेँ उहाँलाई कसरी बनाउँदा राम्रो हुन्छ, अनि धेरै जस्तो सल्लाह गरिसकेपछि लास्टमा चाहिँ मैले आफ्नो निचोड निकालेँ, मैले यो सिस्टमले बनाउँछु। मैले बाहिर माथि फाइबर पाता राखेँ, साइडमा सिप्लोरिन राखेँ, किनभने सिप्लोरिन राखेको हाइट अल्क अल्काउनेमा हाइट अल्काउँ जाँदाखेरि बात छिटो आउँछ, बात छिटो आयो भने फेरि पानीले भिजायो भने ढुसी लाग्छ, त्यही भएर साइडमा सिप्लोरिन हालेपछि घाम पनि छिर्ने भयो, पानी पनि रोकिने भयो। यसमा चाहिँ दिउँसो घाम लागेको बेलामा पाँच मिनट पनि बस्न एकदम गाह्रो हुन्छ हामीलाई, त्यति तातो हुन्छ यहाँ। ल तपाईँहरू पनि मलाई लाग्छ यो प्रविधि हाम्रा धेरै बाख्रा पालक किसानहरूको लागि यो प्रभावकारी हुन्छ। जब हामी नेपियर यसरी सुकाउन सक्छौँ र स्टोरेज गर्न सक्छौँ भने यो बर्खामा भएको घाँसलाई, खरबारीको घाँसलाई, यो उहाँले खरबारीकै घाँस राखिरहनु भएको छ, हामीले हेको अर्को रूप सजिलो रूप भनौँ न यसलाई चाहिँ आफ्नो इच्छाअनुसार लगभग यो कोठामा 20 भारी चाहिँ हामी घाँस ल्याएर सुकाउन सक्छौँ र सामान्य यो चाहिँ अरू प्रयोजनलाई पनि प्रयोग हुनसक्छ भोलि। त्यस कारणले म बाख्रा पालक किसान साथीहरूलाई यो नयाँ प्रविधि हो, धेरैजना किसानहरूले बाख्रा मर्यो हरियो घाँस खुवाएको कारणले घाँसमा भएको विषालुपनाले बाख्रा मर्यो भन्नुहुन्छ, यसका लागि नियन्त्रणका लागि पनि यो एउटा एकदमै राम्रो प्रविधि, नयाँ प्रविधि लाग्यो मलाई यो। मलाई यहाँ मात्र होइन मैले नेपालमा नै देखेको यो चाहिँ यो प्रविधि चाहिँ किसानले प्रयोग गरेको पहिलोचोटि, आफ्नो यसो लगानीमा गरेको यो पहिलोचोटि छ। र नगरपालिकाले, वाली नगरपालिकाले जुन काम गर्यो यसलाई 50% अनुदान दिने काम गर्यो, यो चाहिँ एउटा नगरपालिकाको लागि पनि यो एकदम नगरपालिकाले गरेको कामप्रति पनि हामी किसानहरूले वाली नगरपालिकालाई पनि हार्दिक धन्यवाद दिनुपर्छ। एउटा प्रमुख कुरा के भन्न चाहन्छु भने सर, हामीले तराईबाट गहुँको भुस्सा, परालको भुस्सा ल्याउँदा त्यसमा 3% प्रोटिन हुन्छ, त्यो पनि हामीले ढुवानी गरेर ल्याउनु पऱ्यो, ढुवानी भाडै हामीलाई बुटलबाट यहाँ ल्याउँदा 30,000 लाग्दो रहेछ। मैले च्यालेन्जका साथ भन्छु 30,000 7% प्रोटिन भएको हे चाहिँ मैले यहाँ उत्पादन गर्न सक्छु, किनभने यो हे भनेको त पराल हुँदा कहिलेकुना राम्रो छ। यसमा मैले एउटा नयाँ प्रविधि अरू भित्राउनु लाग्छु, यो फरवरीमा मैले चाहिँ बदामे, ठाडो खालको बदामे रोपेर अर्को वर्षदेखि यो कोसेर अकोसेर दुइटै सँगै सुकाएर यसलाई चाहिँ एकदम एकदम राम्रो प्रविधि ल्याउन सकिन्छ। धन्यवाद यो जानकारीको लागि। अवश्य पनि यो कार्यक्रमले तपाईँलाई एकदमै बढी फाइदा गर्यो होला भन्ने लाग्छ। र अर्जुनजीले जुन काम गर्नुभयो एउटा बाख्रा पालनका लागि नयाँ एउटा काम चाहिँ हो, यो नयाँ प्रविधि हो, यस्ता कामहरूलाई हामी सम्मान पनि गरौँ, अनुसरण पनि गरौँ। र आगामी दिनमा प्रविधिलाई कसरी लाने, उहाँले एउटा कुरा भन्नुभयो, म नाकसित पनि सोधेँ, महावीर पुनसँग पनि सल्लाह भयो, सबैसित सल्लाह भयो, तर काम गर्ने बेलामा उहाँले आफ्नो आइडियाले गर्नुभयो। यसको मतलब के भने सबैतिरबाट एउटा एउटा निचोड आइसकेपछि सबैका गुणहरूलाई लिएर एउटा बनाउँदाखेरि यहाँ चाहिँ के भयो त नयाँ खालको एउटा प्रविधि विकास हो। यो पनि तपाईँहरूले पनि गर्नुहोस् मेरो सल्लाह छ। र बाख्रा पालन व्यवसायमा जुन चाहिँ घाँसहरूको कारणले समस्या आएको छ त्यो समस्या परिपूर्ति हुने र राम्रो घाँसहरू राम्रोसँग सुकाएर घाँस खुवाउने, बाख्रालाई सकेसम्म साइलेज होइन मेरो सल्लाह मान्नुहुन्छ भने यही नै खुवाउनुहोस् र यसरी खुवाउनुहोस् जसले गर्दा घाँसमा विषालुपनाको पनि कम हुन्छ र उत्पादनमा पनि सहज हुन्छ। र यो कार्यक्रम हेरिदिनु भयो तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। युट्युबलाई सब्सक्राइब गर्न भने नभुल्नु होला, हार्दिक धन्यवाद।